नमस्कार दर्शकवृन्द, हजुरलाई आईपीआर डिपार्टमेंट को ई समाचार में स्वागत छ। हामी अहिले COVID-19 स्पेशल कार्यक्रम अंतर्गत नाम्ची को जिला अस्पताल में आइपुगेका छौं अनि यहाँबाट हजुरलाई COVID-19 सित संबंधित के कस्ता प्रबन्धनहरु कस्तो मिलाइएको छ यहाँबाट भन्ने बारेमा जानकारी प्रदान गर्ने छौं। अनि यसभन्दा अघि हजुरलाई म एउटा आह्वान गर्न चाहन्छु कि गभर्नमेन्ट अफ सिक्किम फेसबुक पेज हजुरले लाइक अनि सब्स्क्राइब गरिदिनु अनुरोध गर्न चाहन्छु, किनकि त्यसको माध्यमबाट सही जानकारी सम्पूर्ण महानुभावहरूसम्म पुग्न सकोस्। दर्शकवृन्द, जिल्ला अस्पतालमा COVID-19 लाई लिएर के कस्तो व्यवस्था छ, के कस्तो प्रबन्ध मिलाइएको छ भन्ने बारेमा हामीलाई जानकारी प्रदान गर्नको निम्ति हामीमाझ उपस्थित हुनुहुन्छ नाम्ची डिस्ट्रिक्ट हस्पिटलका डिस्ट्रिक्ट मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर एसएन अधिकारी सर। सरलाई स्वागत छ आइपिआरमा। नमस्कार सर। यहाँ यो COVID-19 अहिले बढ्दो छ है, अनि यसलाई लिएर चाहिँ यो जिल्ला अस्पतालमा के कस्तो व्यवस्था मिलाइएको छ सर? धन्यवाद तपाईँहरूलाई। र COVID-19 को जुन बढ्दो प्रकोपले गर्दाखेरि हामीले यो हाम्रो जिल्ला अस्पतालमा अहिले हाम्रो यो जुन तपाईँहरूले देख्नु हुँदैछ इमर्जेन्सी हो, यहाँ चाहिँ कोभिड नेगेटिभ कोभिड पोजिटिभ दुइटै पेसेन्ट आउँछ है, र हामी यहाँ टेस्ट गर्छौँ। टेस्ट गरेर अब जब जो कोभिड पोजिटिभ पेसेन्ट डिटेक्ट भइसकेपछि हामीले उहाँहरूलाई चाहिँ आइसोलेसन वार्डमा पठाउँछौँ, र नेगेटिभ पेसेन्टलाई यथाजस्तो पहिलाको ट्रिटमेन्ट हुन्थ्यो त्यसरी हामीले वार्डबाटमा पठाउँछौँ। र यहाँ चाहिँ हाम्रो टेस्ट गर्ने जग्गा छ, र जब हामीलाई अलिकति अब कोभिड सस्पेक्ट लाग्छ है कुनै पनि पेसेन्ट आउँदाखेरि, कोभिड सस्पेक्ट लाग्यो भने हामीले उसलाई यहाँ अरूतिर मिसाउँदैन, हामी जस्ट यहाँ राखेर उसको टेस्ट हामी यहाँ गर्ने यहाँ मिलाएको छ, हाम्रो टेस्ट गर्नेछौँ, र यहाँ चाहिँ हामी कोभिडको टेस्ट गर्छौँ है सर। र पोजिटिभ आइहाल्यो भने त्यो पेसेन्टलाई चाहिँ हामी यहाँभित्र राखेर आइसोलेट गरिहाल्छौँ सर। अनि आइसोलेट गरिसकेपछि उसको जे ट्रिटमेन्ट गर्नु छ कोभिड पोजिटिभको त्यो हामीले यहाँ फर्स्ट एड ट्रिटमेन्ट सुरु गरेर, अब एकदमै सिरियस कन्डिसनमा छ उसलाई भेन्टिलेटर राख्ने भेन्टिलेटरको जरुरी छ भने हामीले गान्तोक पठाउनै पर्यो, र माइल्ड टु मोडरेट सिम्टम छ उसलाई भने चाहिँ हामीले आइसोलेसनमा पठाउँछौँ र आइसोलेसनमा ट्रिटमेन्ट गर्छौँ सर। अनि यहाँ कोभिड पोजिटिभ आउँदाखेरि पनि अलिक सिरियस पेसेन्टलाई चाहिँ गान्तोक प्रेफर गरिन्छ, तर माइल्ड छ भनेदेखि चाहिँ यहाँ कही अब मतलब केयर सेन्टरहरूको व्यवस्था मिलाइएको छ कि के छ यसको प्रावधान सर? हाम्रो माइल्ड टु मोडरेट केसेसको लागि चाहिँ हामीले गर्ल्स सिनियर सेकेन्डरी स्कुलको गर्ल्स होस्टेलमा अहिले 50-bedded कोभिड केयर सेन्टर हामीले मिलाएका छौँ, र त्यहाँ चालु भइसकेको छ हाम्रो 3 दिन अगाडिदेखि नै, र त्यहाँ डक्टर्सको टिम पनि छ, सिस्टर्सहरू छ, सबै अक्सिजनको व्यवस्था, जति पनि त्यो पेसेन्टलाई जति पनि ट्रिटमेन्ट चाहिन्छ त्यो सबैको व्यवस्था हामीले त्यहाँ मिलाइसकेका छौँ र त्यहाँ चलिरहेको छ अहिले। अनि सर, यो केयर सेन्टर चाहिँ खालि एउटा गर्ल्स स्कुलमा छ या त यो साउथ डिस्ट्रिक्ट भरिको निम्ति या त अरू जग्गामा पनि यस्तो व्यवस्था छ जो पोजिटिभ पेसेन्ट छन् उहाँहरूलाई राख्नको निम्ति? पोजिटिभ पेसेन्ट राख्नुको लागि चाहिँ एउटा त गर्ल्स होस्टल भनिहालेँ, एउटा हाम्रो तल एसआइसिबी कर्फेक्टरमा छ, त्यहाँ चाहिँ अझै अलिअलि मतलब माइल्ड केसेसहरू त्यहाँ पनि हामी राख्छौँ, त्यहाँ पनि डक्टर्सको टिम छ, सिस्टरको टिम छ, त्यहाँ पनि अक्सिजनको सप्लाईहरू सबै भएको छ, र जति पनि कोभिड पोजिटिभ विथ एसिम्टोमेटिक जसलाई चाहिँ दोज हु डोन्ट ह्याभ दियर होम फेसिलिटी फर क्वारेन्टाइन, कतिजनाको हुन्छ नि घरमा टोइलेट हुँदैन अलग्गै, त्यस्तो जसको छैन र दे आर इफ दे आर एग्री टु पेड क्वारेन्टाइनको लागि चाहिँ फेरि हामीले होटल पेङ्गोलिन भन्ने एउटा यहाँबाट 4-5 किलोमिटर आसाङथाङ रोडमा छ त्यहाँ राख्दैछौँ। त्यहाँ चाहिँ अब बिमारी चाहिँ होइन तर जसको चाहिँ होममा फेसिलिटी छैन, आइसोलेसन हुने फेसिलिटी छैन तर कोभिड पोजिटिभ भएको छ भने त्यहाँ राख्दैछौँ, र त्यसको लागि पनि हाम्रोबाट यहाँ टिम छ, त्यहाँ एकजना डक्टर र एकजना सिस्टर हामीले त्यहाँ पनि मिलाएको छौँ, इनकेस अब नर्मलै हुँदा पनि कोही बेला बिचबिचमा केही प्रब्लम हुन्छ भनेर त्यसको रेखदेखको लागि चाहिँ त्यहाँ पनि हामीले मिलाएको छौँ, त्यति छ। अनि सर, जति पनि अब मानिसहरू यहाँ टेस्टको निम्ति आउँछन्, खालि यो नाम्ची जिल्ला अस्पतालमै मात्रै यो टेस्ट गरिन्छ या त जिल्लाको मतलब अरू स्थानहरूतिर पनि टेस्ट गर्ने प्रावधान मिलाइएको छ सर? टेस्ट चाहिँ अहिले चाहिँ सबैतिर हाम्रो
पीएचसी जति छ जस्तै अब पीएचसी भयो सीएचसी जोरथाङ छ त्यहाँ पनि टेस्ट हुँदैछ दुईटै टेस्ट हुन्छ रैट र आरटीपीसीआर अब रैट को त अब जहाँ टेस्ट गर्छ त्यति बेलै उयो गरिहाल्छ हो र आरटीपीसीआर को चाहिँ स्याम्पल उनीहरुले त्यो पीएचसी तिर निकाल्छ र हामीलाई यहाँ ल्याएर दिन्छ हामी यहाँबाट कलेक्ट गरेर चाहिँ गान्तोक पठाउँछ प्रत्येक पीएचसी मा अहिले दुईटै टेस्ट को स्याम्पलिङहरु हुँदैछ ल सबैतिर हुन्छ हाम्रो सातवटा पीएचसी छ र डिस्ट्रिक्ट अस्पताल आठवटा साउथमा यो सबैमा नि टेस्टहरु हुँदैछ सर अनि अरु जति पनि अब कोभिड जो छैनन् अरु नर्मल अब बिमारीहरु आउँछ नै अस्पतालमा यसको निम्ति चाहिँ कस्तो यहाँ व्यवस्था मिलाइएको छ नर्मलमा त अब अघि नै भनिहाले नि हामी जब त्यो कुनै पेसेन्ट पोजिटिभ भयो भने त हामी अलग पारिहाल्छौँ र नर्मल त हाम्रो आउटफ्लो भइ नै रहन्छ किनभने इमर्जेन्सी हो डिस्ट्रिक्ट अस्पताल हो ओपिडीहरू जहिले चलि नै रहन्छ एज इट इज ओपिडीमा कुनै उयो गरेको छैन हामीले कोभिडको कोभिड भयो भनेर ओपिडी उयो गरे स्थगित गरेको छैन एज इट इज ओपिडी चलिरहन्छ हाम्रो बिहान 9 बजेदेखि 2 बजी 3 बजीसम्म पनि चल्छ र अरू अब इमर्जेन्सीमा जस्तै इभिनिङ नाइटमा आउने चाहिँ त्यस्तै छ हामीले अब यो एरिया जुन छ यता देखाइदिउँ यो एरिया चाहिँ हाम्रो अब इमर्जेन्सी वार्ड हो फर नर्मल पेसेन्ट हो अनि यहाँ अब पेसेन्ट आएपछि पोजिटिभ भयो भने हामी सेपरेट गरिहाल्छौँ अरू नर्मल पेसेन्ट यहाँ एडमिट हुन्छ र यहाँ एडमिट भएर अब यहाँ फर्स्ट एड जति पनि इमर्जेन्सीको सुविधाहरू दिलाएपछि चाहिँ यहाँबाट हामी सिफ्ट गरेर तल कुन वार्डमा पठाउनु पर्ने हो हजुर होइन अब जो सर्जरी रिलेटेड छ भने सर्जिकल वार्डमा पठाउँछ मेडिसिन रिलेटेड हो भने मेडिकल वार्डमा पठाउनु पऱ्यो गाइनी रिलेटेड हो भने गाइनी वार्डमा पठाउनु पऱ्यो यहाँबाट हामी फेरि अरूमा सिफ्ट गर्छौँ अनि सर प्रेग्नेन्ट लेडिजहरूलाई पनि कोभिड पोजिटिभ भएको हुनसक्छ है अनि त्यो अवस्थामा यदि यो जिल्ला अस्पतालमा चाहिँ यो खालके केसेसहरू आयो भनेदेखि यसको लागि चाहिँ के प्रावधान छ सर प्रेग्नेन्सीको लागि चाहिँ अब अहिलेसम्म त अब लक्कीले त्यस्तो भएको छैन हामीले जस्ट लास्ट इयर चाहिँ हामीले अब गान्तोकै पठाउँदै थियौँ तर गान्तोकमा पनि ओभरलोड भइरहेको हामीले चाल पाउँदै थियौँ त्यसले गर्दा यहाँ अब इनकेस प्रेग्नेन्सी प्रेग्नेन्ट लेडी कोभिड पोजिटिभ आयो भने हामीले यो यतापट्टि यो राखेको छ एउटा ओटी राखेको छ त्यहाँ हामीले गर्ने र उनीहरूलाई चाहिँ अब 2 दिन 3 दिनसम्म सपोज सेजरियन सेक्सन भयो भने त एटलिस्ट 2 to 3 डेज राख्नै पऱ्यो पोस्ट अपरेटिभ बेड पनि हामीले त्यहाँ मिलाउँदैछौँ हो र नर्मल डेलिभरी भयो भने डेलिभरी भएर 1 दिन राखेर हामी छुट्टी दिँदैछौँ अनि सर अहिले विभिन्न सोसियल मिडियाहरूमा चाहिँ एउटा मतलब अफवाह फैलिरहेको छ कि सिक्किममा पनि अक्सिजनको कमी छ अक्सिजनको कमीका कारण चाहिँ धेरै मान्छेहरूले मतलब ज्यान गुमाउनु परिरहेको अवस्था छ भन्ने खालके अनि तर अर्कोपट्टि हेर्ने हो भनेदेखि चाहिँ भारत सरकारले अक्सिजन उपलब्ध गराएर अनि प्रत्येक जिल्ला अस्पतालका पनि प्रत्येक वार्डमा एक एकवटा अक्सिजन उपलब्ध गरिएको छ भन्ने खालके समाचार छ अनि यसमा सरको के भनाइ छ सर अक्सिजनको सम्बन्धमा भन्नुपर्दा अब टिल टुडे चाहिँ हाम्रो अब पेसेन्टको हिसाबले अक्सिजनमा कुनै कमी भएको छैन अहिलेसम्म चाहिँ हामीले अब जस्तै भर्खर पनि हामीले यो अक्सिजन कन्सन्ट्रेटर पायौँ सेन्ट्रल गभर्मेन्टबाट है 15 वटा र हाम्रो पहिला पनि 4-5 वटा रिजर्भमा थियो र हाम्रो अक्सिजन सिलिन्डर पनि टोटल 120 जस्तो छ है टिल टुडे सम्बन्धमा चाहिँ कुनै त्यस्तो अक्सिजनको स्क्यारसिटीले गर्दाखेरि कुनै बिमारीलाई त्यस्तो आपत्ति केही भएको छैन दर्शकवृन्द अहिले हामी नाम्ची जिल्ला अस्पतालको यो डायलिसिस युनिटमा आइपुगेका छौँ अनि हामीलाई थाहा छ सिक्किम सरकारले अहिले जिल्लाका बिरामीहरू पनि जो किडनी पेसेन्टहरू हुनुहुन्छ जसले डायलिसिस गर्नुपर्ने आवश्यकता परेको हुन्छ अनि उहाँहरूलाई जिल्लाबाट अन्य अस्पतालमा जानु नपरोस् भनेर एउटा जिल्लामै सुविधा उपलब्ध गर्नको निम्ति नाम्ची मा पनि डायलिसिस युनिट सुरु गरेको छ अनि यहाँ के कस्तो अरू प्रावधान छ यसबारेमा हाम्रा डाक्टर सरले बताइदिनुहुनेछ हजुर सर कस्तो छ यो डायलिसिस पेसेन्टहरूलाई यहाँबाट के कस्तो उपचार प्राप्त हुन्छ सर हजुर यहाँ हाम्रो डायलिसिस सुरु भएको अहिले 2 वर्ष भइसक्यो है र अहिलेसम्म हाम्रो अब यहाँ टोटल फर्स्ट फेजमा हामीले यहाँ 5 बेड राखेको थियो र फेरि सेकेन्ड फेजमा 2 बेड हाम्रो अहिलेको अनरेबल सिएम सरले फेरि एड गरेर अहिले एट प्रेजेन्ट 7 पेसेन्टको बेड छ यहाँ अनि हामीले 2 सिफ्ट गर्दैछ डायलाइसिस गर्दाखेरि 1 दिनमा 14 जनाको डायलाइसिस हुन्छ र टोटल कभरेज हाम्रो अहिले 42 पेसेन्टको हुँदैछ
किनभने हप्तामा दुई सेड्युल हुन्छ, दुई खेप एकजनालाई दुई खेप गर्नुपर्छ र टोटल पेसेन्ट चाहिँ हामीले 42 पेसेन्टको यहाँ डायलिसिस हुँदैछ र यो चाहिँ नर्मली चलिरहेको थियो। तर अब अहिले कोभिडको यो महामारी बढेकोले गर्दाखेरि चाहिँ हाम्रो डायलिसिस गर्ने पेसेन्ट पनि पोजिटिभ आउँदाखेरि चाहिँ हामीलाई अलिक समस्या हुँदैछ। तर हामीले त्यो समस्यालाई पनि अब हल गर्नै पर्यो, हाम्रो कुनै अप्सन नभएकोले गर्दाखेरि अहिले हामीले जस्ट दुईवटा बेड चाहिँ कोभिड पोजिटिभको लागि हामीले डेडिकेट गरेका छौँ, यो चाहिँ यहाँ छ। र हाम्रो चाहिँ अलिकति अब यो बेरियर अलिकति थिएन पहिला, होइन, सेपरेट थिएन, र अहिले अब यो पोजिटिभ केसलाई अब अरूसँग एक्सपोज नहोस् भनेर हामीले यो बेरियर अन्डर प्रोसेस छ, यो अब भोलिसम्ममा यो कम्प्लिट हुन्छ है। र पनि अब हामी हिजैदेखि नै गर्नु थाल्यौँ, यिनै गऱ्यौँ। हाम्रो फर्स्ट अब पोजिटिभ डायलाइसिस भएको चाहिँ अस्ति स्याटरडे हो, दुईजनाको गऱ्यो र त्यसको बादमा चाहिँ आज अब यो सेकेन्ड सिफ्ट चल्दैछ, थर्ड सिफ्टमा हामीले 3 पोजिटिभ गर्ने डायलाइसिस पेसेन्ट यहाँ राख्दैछौँ, कोभिड पोजिटिभ, र यो चाहिँ यो नर्मल पेसेन्ट सकेपछि चाहिँ हामी उनीहरूलाई गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ, अब पोजिटिभ कोभिड पोजिटिभ पेसेन्टलाई गरिसकेपछि चाहिँ त्यसको बादमा चाहिँ हामी कुन मेथडले सेनिटाइज गर्छौँ, के प्रोसेस गर्छौँ, त्यो चाहिँ हाम्रो कमल भाइ जुन यहाँ टेक्निसियन हुनुहुन्छ उहाँले तपाईँलाई बताइदिनुहुन्छ। दर्शकवृन्द, अनि यो जुन कोभिड पेसेन्टको लागि डेडिकेट गरिएको छ जुन डायलिसिस युनिट, अनि यहाँ जति पनि कोभिड पेसेन्ट पोजिटिभ पेसेन्टहरूलाई डायलिसिस गरिसकेपछि के कस्तो यहाँ सरसफाइ गरिन्छ भन्ने बारेमा हामीहरूलाई जानकारी प्रदान गर्नको निम्ति कमल शर्मा हुनुहुन्छ, जो यहाँको टेक्निसियन हुनुहुन्छ। हजुरलाई स्वागत छ आइपिआरमा। हजुर, यहाँ पोजिटिभ पेसेन्टहरूलाई चाहिँ डायलिसिस सकिसकेपछि चाहिँ यहाँ के कस्तो मतलब कामहरू गरिन्छ, के कस्तो सरसफाइहरू गरिन्छ? उहाँको जुन ट्युबिङहरू, जुन ट्युबिङ डायलाइजरहरू छ, उहाँ त्यो चाहिँ हामी सिधै अलग्गै प्लास्टिकमा हालेर त्यसलाई इन्सिनरेसनको लागि पठाउँछौँ यहाँबाट। त्यहाँबाट पेसेन्टहरू जुन अब जुन हामीले लगाउने त्यो पिपिई किट्सहरू छ, त्यो चाहिँ हामी डाउनिङ डफिङ अलग्गै गरेर ती खोलेर त्यो पनि इन्सिनरेसनको लागि पठाउँछ। अनि मेसिनमा चाहिँ के छ भने अब भोलिको लागि नर्मललाई रेडी गर्नुपर्छ, त्यसको लागि हामी हाइपोक्लोराइड सल्युसन बनाएर मेसिनलाई 5% हाइपोक्लोराइड सल्युसन दिएर त्यहाँ डिसइन्फेक्टिङ गरेर 40-45 मिनट लाग्छ, त्यहाँबाट चाहिँ हामी फेरि नर्मल पेसेन्ट लिन सक्छौँ त्यहाँबाट। अनि यहाँ जति पनि तपाईँ मतलब डायलिसिस सकिसकेपछि चाहिँ कहाँनिर पठाइन्छ जो कोभिड पोजिटिभ पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ? कतिजना घरबाटै आउनुहुन्छ, किनभने यहाँ नजिककै हुनुहुन्छ, आइसोलेसनमै बसेको हुनुहुन्छ। कतिजना चाहिँ अब हामीले माथि कोभिड सेन्टरबाट पनि आउँछ माथि राखेको। हजुर, अहिले मतलब यो प्रेजेन्टमा चाहिँ अहिले वर्तमानमा चाहिँ यहाँ पोजिटिभ बिमारीहरूलाई चाहिँ यहाँ राखेर यहीँबाट चाहिँ उपचार हुँदैन? कोभिड पेसेन्टलाई यहीँ कन्टिन्यू चाहिँ राख्न सक्दैन हामीले, किनभने फर्स्ट सिफ्ट सेकेन्ड सिफ्ट सकेपछि त्यहाँबाट सबै फेरि सरसफाइ भएपछि थर्ड सिफ्टको लागि अलग्गै उनीहरूलाई डेडिकेटेड टाइममा बोलाएको हुन्छ, 6-6 PM चाहिँ उहाँहरू यहाँ आइपुग्छ। त्यहाँबाट हामी थर्ड सिफ्टको सेकेन्ड सिफ्टको हामी निस्किन्छौँ, अनि थर्ड सिफ्टको जसले गर्छ उनीहरू आएर कोभिड पेसेन्टलाई गर्दैछ। यहाँ एकजना नर्मल डायलिसिस गर्न आएको पेसेन्ट हुनुहुन्छ, जो यहाँ अहिले आराम गरिराख्नु भएको छ, अनि यहाँबाट अहिले जिल्लामै उपलब्ध डायलिसिस केन्द्रबाट उहाँले डायलिसिसको सुविधा प्राप्त गर्नुहुँदैछ, अनि उहाँको के भनाइ छ हामी जान्नेछौँ उहाँबाट। हजुर, तपाईँलाई स्वागत छ। थ्याङ्क यू। हजुर, तपाईँको शुभ नाम? माया शर्मा। कहाँबाट हुनुहुन्छ? म रम्फूबाट। हजुर, तपाईँ अहिले यहाँ है नाम्ची जिल्ला अस्पतालमा आएर डायलिसिस गर्नुहुँदैछ, यहाँ कस्तो खालको प्रावधान छ, तपाईँलाई कतिको सुविधा हुँदैछ यहाँबाट? हजुर, हामीलाई यहाँ चिफ मिनिस्टर सरले डायलिसिस खोलिदिकन हामीलाई धेरै सुविधा भएको छ, किनभने हामीले पहिला चाहिँ प्राइभेटमा गर्नुपर्थ्यो र धेरै मात्रामा खर्च लाग्थ्यो, अनि यहाँका टेक्निसियनहरू पनि धेरै राम्रो हुनुहुन्छ, उहाँले आफ्नै फ्यामिलीलाई जस्तो पाराले ट्रिट गर्नुहुन्छ, अनि हामीलाई धेरै सुविधा भएको छ। अहिले तपाईँको स्वास्थ्यमा कतिको सुधार आएको छ? हजुर, डायलिसिस गर्दा निकै राम्रो हुन्छ, डायलिसिस नगर्दा ब्रिदिङ प्रब्लमहरू हुनसक्छ, भोमिटिङहरू हुन्छ, र डायलिसिस गरेर धेरै राम्रो हुन्छ। दर्शकवृन्द, अहिले हामी यो जिल्ला अस्पतालको फ्लु क्लिनिकमा आइपुगेका छौँ, जहाँ जो पोजिटिभको प्राइमेरी कन्ट्याक्टमा आउनुभएको हुन्छ, अन्त जो पनि अलिकति सिम्टम भएर आउनुभएको हुन्छ उहाँहरूको यहाँबाट टेस्ट गरिन्छ, अनि यसको के प्रक्रिया छ, यहाँ टेस्ट गरेर रेडमा टेस्ट गरिन्छ, आरटिपिसिआर टेस्ट गरिन्छ, अनि यो टेस्ट गरेर चाहिँ के कस्तो प्रक्रिया छ यसबारे हामीलाई बताइदिनुहुनेछ। हजुरलाई स्वागत छ।
हजुरको शुभ नाम बिना लोहर हजुर तपाई यहाँको के हुनुहुन्छ स्टाफ नर्स हजुर यहाँ जति पनि तपाईँहरूले टेस्ट गर्नुहुन्छ है आरटिपिसिआर गर्नुहुन्छ अन्त रेपिड एन्टिजेन टेस्ट गर्नुहुन्छ यो टेस्ट गरिसकेपछि चाहिँ कहाँ पठाउनुहुन्छ अन्त अहिले यो पर डे चाहिँ यहाँ एभरेजमा कति जस्तो केसहरू मतलब तपाईँले टेस्टहरू गर्नुहुन्छ लाइक अब यस्तो हुन्छ यहाँनिर जो सिम्टोमेटिक आउँछ पेसेन्ट उनीहरूको हामीले इफ सिम्टम छ भने ऱ्यापिड एन्टिजेन टेस्ट गर्छ हो अब इफ ऱ्यापिड एन्टिजेन पोजिटिभ पायो भने अब इट्स डिपेन्ड अन पेसेन्ट कन्डिसन इफ पेसेन्टलाई इमिडिएट केयर चाहिन्छ लाइक अक्सिजनहरू गर्ने गर्छ आइभी प्लेटलेट्स पेन्टै चाहिन्छ हामी यहाँनिर बेड राखेको छ भित्र त्यसमा चारवटा बेड छ त्यहाँ लगेर डक्टरहरू हुनुहुन्छ यहाँनिर सबै उनीहरूले इन्स्टेन्टली मेडिसिनहरू प्रिस्क्राइब गर्छ अन्त उनीहरूलाई जुन चाहिँ अब इनिसियल ट्रिटमेन्ट हामीले दिनुसक्छ त्यो भित्र दिइहाल्छ अन्त जो अर्को त्यो चाहिँ ऱ्यापिड एन्टिजेन टेस्टमा आउँछ अर्को आरटिपिसिआर टेस्ट हुन्छ त्यसको लागि चाहिँ अब अहिले प्रायः म्याक्सिमम् पेसेन्टहरू प्राइमेरी कन्ट्याक्टको हुँदैछ हो अन्त प्राइमेरी कन्ट्याक्टको आयो भने उनीहरूको डिटेल्सहरू सबै यसरी उठाउँछ हामीले आधार नम्बरहरू कम्पलसरी उठाएर चाहिँ उनीहरूलाई टेस्ट गराउँछ अब टेस्ट त हामीले यहाँ हुँदैन हो अन्त बल्कमा हामीले जस्तै एनएम हस्पिटल पठाउँछ त्यो रिपोर्ट न अब यसको टाइम लाग्दैछ किनकि उमा त्यहाँ पनि वजन बेसी नै हुँदैछ त्यहाँदेखि रिपोर्ट 9 दिनसम्म हामीले क्लियरली एडभाइस गर्छ स्ट्रिक्ट होम आइसोलेसन गर्ने सो द्याट उसले अर्कालाई उयो नसारोस् स्प्रेड नगरोस् भनेर त्यसको अब मिनिमम 3 डेज लाग्दैछ हामीले अब यहाँ मिलेर हामीले जस्तै अब दिनभरि कलेक्सन गर्छ भोलि बिहान हामीले 6 o'clockमा पठाउँछ गान्तोक त्यसको रिपोर्ट आउँछ अन्त हामीले त्यति कन्ट्याक्ट ट्रेसिङहरू गऱ्यो उनीहरूको सबै टेस्ट गर्दैछ अन्त अर्को अर्को चाहिँ के हो ऱ्यापिड एन्टिजेन त्यस्तै अब जो पेसेन्टहरू आरटिपिसिआर पोजिटिभ आउँछ उनीहरू त हामीले अलरेडी घर पठाइसकेको हुन्छ हो अन्त इन बिट्विनमा उनीहरूलाई साह्रो पर्नुसक्छ अब त्यसको त आरटिपिसिआर रिपोर्टको त पर्खिबस्नु टाइम लाग्छ त्यसै कारण हामीले उनीहरूलाई फोन नम्बर धेरै पठाएको हुन्छ अब इफ उनीहरूले प्रब्लम फेस गर्छ इन्स्टेन्टली हामीले हस्पिटल बोलाउँछ अब आरटिपिसिआरको रिपोर्ट आइसकेको हुँदैन त्यतिखेर त्यहाँदेखि फेरि ऱ्यापिड एन्टिजेन टेस्ट गर्छ इफ त्यसमा पोजिटिभ आयो भने फेरि त्यसको फर्दर ट्रिटमेन्टको लागि जाँदैछ सर अनि एउटा डक्टरको नातामा यो जिल्लावासीलाई कोभिडबाट बाँच्नको निम्ति चाहिँ मतलब के अपिल गर्न चाहनुहुन्छ सर अब उहाँहरूलाई यही अपिल छ किनभने यो त अब 2 वर्षदेखिको कुरा हो झन्नै 2 वर्ष भइसक्यो है उहाँहरूलाई त्यही अब कोभिड प्रोटोकल मेन्टेन गरिदिनुहोस् है सोसियल ग्यादरिङबाट एभोइड गरिदिनुहोस् होइन अब मास्क प्रपरली लगाइदिनुहोस् सेनिटाइज गर्नुहोस् ह्यान्ड वासिङ गर्नुहोस् यही जति पनि कोभिडको प्रोटोकल छ है यही नै हामी उहाँहरूलाई गर्छौँ है ग्यादरिङ्सहरू चाहिँ बेसी गर्नु भएन होइन अब यही चिज त यही हो योभन्दा अरू कुनै अप्सन छैन हामीले उहाँहरू आफैले सुरक्षित हुनु पर्यो कसैले सुरक्षित गर्नु सक्दैन यसमा कसैलाई पनि आफै नै आफ्नो सेफगार्ड आफै गर्नु पर्यो त्यही नै छ हाम्रो भनाइ